त्यही तिन बैशाख तिन गतेको उस कुरोमा चाहिँ अब चाहे दुई गते आइपुग्नु भएको थियो भने तिन गतेको उसमा चाहिँ अनि पार्टीको कुरा भयो त्यस्तै अब चाहिँ त्यो रक्सी गोल्डन वक ल्याउनु भएको थियो अनि त्यति बेला त्यो म कहिलेकाहीँ चाहिँ अलिअलि त्यो गर्थेँ अनि खान्थेँ अनि त्यति बेला दाइले खाकी खा भने मलाई खानै मन थिएन म खान्न त मलाई खान मन पनि छैन राम्रो सन्चा पनि छैन भन् खा केही पनि हुन्न के अब आज पार्टी खाने हुँदा चाहिँ तँ के ठुलो भएको भन्ने खालको कुरा गर्नुभयो अनि त्यति बेला ल ठिकै छ नि त भन्नुभयो अनि एउटा खाइसकेर त्यो अर्को खाने बेलामा चाहिँ त्यो मलाई एक खुर्की नै खाने बित्तिकै त्यो बमिट आउँ जस्तो भयो क्या अनि त्यहाँबाट दाइ बाहिर निस्किनु भयो अनि त्यस्तो त्यो अर्को मैले मुख हाल्ने बेलामा दाइ बाहिर निस्किनु भयो अनि त्यहाँबाट म चाहिँ कस्तो कस्तो भयो कि खाने बित्तिकै नै फर्किने न के उँदो जाने भइरहेको छ कि घाँटीमा अड्किँदै अनि कस्तो कस्तो निल्यो निल्ने अनि बमिट आउँला जस्तो भयो काहीँ नभए त्यो उनी रोक्नै सकिनँ अनि त्यहाँबाट त्यो वाक्कि वा चाहिँ हावा चाहिँ आउनु थाल्छ अनि त्यहाँबाट म बाहिर निस्किनु पऱ्यो भन्दा ढोकाको उसमा पुगेको थिएँ अनि त्यहाँबाट त्यहाँबाट म ढोका कट्ने लाग्दाखेरि चाहिँ त्यहीँ दाउराले हानिहाल्नुभयो कि कसले हान्नुभयो त्यहाँ भाउजूले दाउराले हानेर त्यहीँ ल ढालिहाल्नुभयो कि अनि त्यहाँबाट म फेरि र पनि अझै मलाई ऊ नै भइरहेछ कि रोकिरहेको छु बमिट आउनु खोजिरहेछ अनि जानुभयो भन्दा त्यहाँबाट अर्को हान्दा चाहिँ म अनि त्यसपछि चाहिँ मैले केही चालै नपाउनु भयो त्यहाँ म तँलाई ऊ त्यो बरु पछि बिहे गरिदिन्छु त बिहे गर्न मान्नुहोस् लु त्यो पनि भएन छ तैँले गर्छस् भने पनि म तँलाई 1.5 लाख रुपियाँ पैसा दिउँला म उताबाट आउन्जेल बस्थेँ चाहिँ भन्नुभएको थियो अनि 1.5 लाख रुपियाँ हजुर अनि त्यहाँ परिवार भने दाइ भाउजू अनि दुईजना छोरी मैले खाने भने त्यो चाहिँ अब त्यो खाइसकेर मैले त्यो ऊ यस्तो उँदो राखेँ टेबलभन्दा मुनि राखेँ अनि त्यहाँबाट मैले खान मन नै थिएन अब चाहिँ भयो म खान्न कस्तो टाउको दुख्ला जस्तो भयो अब म हुन्छ भोलि त्यत्तिकै टाउको मात्रै दुख्छ भने अनि त्यो भन्दाखेरि यति खाएर केही पनि हुँदैन खा कि खा भन्नु त्यो पनि अनि त्यहाँबाट त्यो चाहिँ मैले एक कुर्की ऊ खोलिसकेको थिएँ कि अनि एक कुर्की खाएँ अनि त्यहाँबाट त्यो ऊ गरेर खाँदाखेरि कस्तो फिल भइगयो कि म त ऊ त्यो आउँछ जस्तो हुन्छ बमिट आउँछ जस्तो हुन्छ बमिट आइ पनि हाल्दैन वाक्कै वाक्कै आउनु थाल्यो अन्त एकछिनमा चाहिँ आउन लाग्यो म बाहिर निस्किनु पऱ्यो भने के त्यो ढोकामा पुग्दाखेरि अनि त्यो ऊ गरेर ढोकामा पुग्दा पुग्दै त्यहीँ ढोकाबाट बाहिर निस्किनु नपाए त्यहीँ नै लडाइहाल्यो पछि हस्पिटलमा जानुभयो तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ के खालको रिपोर्ट आयो तपाईँको किन चाहिँ यसरी तपाईँलाई बमिट हुन खोजेको त त्यो गोल्डन खाने बमिट हुँदैन त्यो हुँदैन थियो पहिला पनि अलिअलि त्यो गर्दाखेरि हुँदैन थियो त्यति बेला भनेको चाहिँ अब खोइ त्यही ऊ पोइजन मिसाइदिएको रहेछ र त त्यस्तो भयो नि शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी काठमाडौँको बुढानीले कण्ठको कपन भित्र जहाँ चाहिँ एकजना पीडित भनेर हामीलाई फोन गर्नुभएको थियो विष्णु थापाजी उहाँले हामीसँग कन्ट्याक्ट गरेर चाहिँ म एकदमै अन्यायमा छु म एकदमै पीडामा छु भनेर चाहिँ विभिन्न कुराहरू सुनाउँदै हुनुहुन्थ्यो हाम्रो कुराहरू चाहिँ मिडियामा राखिदिनुहोस् भने जस्ता कुरा चाहिँ उहाँले फोन मार्फत हामीलाई गर्नुभएको हुनाले आज चाहिँ हामी उहाँको समस्या के रहेछ त खास उहाँ कस्तो किसिमको अन्यायमा पर्नु भएको छ बुझ्नको लागि उहाँको वासस्थानसम्म आइपुगेका छौँ के रहेछ त आउनुहोस् है त हामी सँगै जोड्यौँ नमस्ते नमस्ते हजुरको चाहिँ नाम विष्णु थापा हजुर ओके तपाईँले चाहिँ हामीलाई कल गरेर भनिरहनु भएको थियो एकदमै अन्यायमा छु अशक्त पनि छु भने जस्तो कुरा खास के भएको तपाईँलाई के हो अन्याय कसरी यस्तो हुन गयो एकचोटि सबै कुरा डिटेलमा बताइदिनुहोस् न यो कुरा डिटेलमा बताउनु पर्दा चाहिँ पहिला अब सुरुमा म त उता गाउँमै त्यो गाडी चलाएर हिँडिरहेको मान्छे थिएँ हजुर अनि उहाँ हुँदाखेरि दाइ चाहिँ यता शान्तिसेना जाने भनेर उता फोन गर्नुभयो त्यो हुँदा पनि म आउने मन थिएन दाइ भन्नाले तपाईँको आफ्नै दाइ यहाँ माथि त्यो भविन्द्र खत्री हजुर उहाँले फोन गरे गर्नुहुन्थ्यो म अनि कतिपय त कति ऊ त उठाउँदा पनि उठाउँदिन्थेँ अनि कहिले काहीँ झिच्यारी लाग्थ्यो अनि त्यहाँबाट कति बिघ्न फोन गर्नुभएको म आउनु भ्याउँदिनँ मेरो त्यहीँ काम छ म यहीँ ऊ गर्नुपर्छ यहाँ गाडीमा हिँडिरहेको छु अब म आउँदिनँ पनि भनेको अनि आइदिएँ कि आइदिएँ यहाँ आइदिएँ यहाँ घरमा मेरो घरमा अब यहाँ एकान्तमा छ कोही पनि हुँदैनन् अब भाउजू एक्लै हुन्छ अनि केटाकेटी यहाँ अलिकति उनी हुन्छ राति केही उहरू एक
एकांत छ छोरा मान्छे बस्छ जस्तो हुँदैन भन्ने कुरा गर्नु अनि र पनि म त आउँदिन अरू कसैलाई भन्नु न त्यहाँ उता तपाईँकै गाउँतिर भन्नु न भन अनि त्यो भन्दा पनि होइन तैँ आइदिएन तैँ अलि उसको विश्वासको मान्छे छस् त बा तैँ अलि विश्वासको मान्छे छस् तैँ आइदिएन अलि मलाई ऊ पनि लाग्छ त भए जस्तो अरू हुँदैनन् पनि भन्ने खालको कुरा गर्नु भयो अनि त्यहाँबाट अनि आउने मन थिएन अनि त्यहाँबाट लास्टमा मसँग खर्च चाहिँ थिएन खर्च थिएन अनि खर्च छैन दाइ म त अब आउँदिनँ है अरू कसलाई भन्नु नेलेतिरै भन्नु भन्दाखेरि बरु खर्च कति चाहियो म पठाइदिन्छु भन्नुभयो अब अनि त्यहाँबाट त्यो भनिसकेपछि मैले अनि त्यता गाडी छोडेँ अनि त्यहाँबाट म यता आउनलाई ऊ त्यो गरेँ अनि उहाँ पैसा पठाइदिनु भयो 8,000 रुपियाँ पैसा पठाइदिनु भएर अनि त्यहाँबाट त्यही खर्चले म यहाँ काठमाडौँ आएँ काठमाडौँ आएर अब त्यस्तै कति त्यो 4-5 दिन बस्यो होला अब दाईसँग अनि त्यहाँबाट दाईको उता जाने बेला भइगयो सानसानो जाने बेला भयो अनि सानसानो दाई जानुभयो त्यहाँबाट पनि अब उसमा बसेथ्यौँ हामी त अब मिलेरै बसिरहेको थियौँ त्यो यताउता त्यो राम्रै नै भइरहेको थियो अब पछि अलिक पछाडि चाहिँ भाउजूले त्यस्तै अब त्यो ऊहरू गर्ने त्यो केटा घरमै बोलाउने अब तपाईँलाई राख्दाखेरि के भनेर चाहिँ तपाईँलाई घरमा राख्नुभएको थियो दाईले के भनेर चाहिँ तपाईँ दाईले राख्नुभयो तपाईँलाई दाईले त भन्नुभएको थियो म तँलाई ऊ त्यो बरु पछि बिहे गरिदिन्छु त बिहे गर्न मान्नुहोस् लु त्यो पनि भएन छ तैँले गर्छस् भने पनि म तँलाई 1.5 लाख रुपियाँ पैसा दिउँला म उताबाट आउन्जेल बस्थेँ चाहिँ भन्नुभएको थियो अनि 1.5 लाख रुपियाँ हजुर अनि त्यहाँ परिवार भने दाई भाउजू अनि दुईजना छोरी अनि त्यहाँबाट भने त्यस्तो ऊ भयो अब दाइले चाहिँ सबै कुरा के हुन्छ सुना कि सुना भने के गर्छौ घरि एकै त्यो उसमा अब त्यहाँ ड्युटी हुँदा दाई उसमा हुँदा चाहिँ ड्युटी गएर बसिहाल्ने नभएदेखि अब फोन गर्ने अनि त्यहाँबाट अनि अनलाइन आइज अनि भन्ने अनलाइन गयो अनि के भइरहेछ कस्तो भइरहेछ भन्ने त्यो सोधे गर्ने कि याङयाङ गरे अब कतिपय कुरा त ढाट्थे पनि अनि त्यहाँबाट कति चाहिँ सत्य बताउँथेँ अनि त्यो गर्दाखेरि अनि फेरि मैले जे सुनाएँ त्यही कुरा चाहिँ अब दाइले पनि फेरि भाउजूलाई सुनाउनु अनि त्यहाँबाट भाउजूले भन्नुहुन्थेछ कि ओ अब भाइले भनिरह होला त सबै कुरा कि मैले सुनाउनुपर्छ त्यस्तो खालले कुरा गर्नुहुन्थेछ अनि त्यहाँबाट त्यो हुँदै हुँदै पनि अब कति 5.5 महिना चाहिँ 5.5 महिना त कटाउनु भयो त्यहाँबाट चाहिँ अब भाउजू चाहिँ केटासँग हिँड्ने अनि कहिले घरमा ल्याउने कहिले अब फोनको उसले हिँड्ने त्यस्तो गरेको कुरा चाहिँ अब सुनाउँ त्यो चाहिँ गरिदिन्थेँ कि मैले अब एसएमएसहरू त्यस्तो भेट्दाखेरि अब यस्तो थियो अब यस्तो भनेर कुनै भनिदिन्थेँ अब अलिकति डर लाग्ने एसएमएस त्यस्तो ऊ चाहिँ भनिदिन्थेँ अरू चाहिँ म फेरि त्यो हजुर त्यो गर्नुभएको थियो अनि त्यो गरेर अनि मैले त्यो सुनाइदिने रहेँ अब यताउता त्यो नै भइ नै रहे अब विश्वास खोइ विश्वासै गर्नुभयो विश्वास गर्नु भन्थ्यो चाहिँ अँ यस्तो यस्तो गर्ने अरे उस्तो गर्ने अरे भनेर अनि त्यो होइन त्यो रिसा आए जस्तो त्यो ठुस चाहिँ पर्नुहुन्थ्यो कस्तो त्यो गर्नुहुन्थ्यो अनि मन वास्तै गरिदिन्थ्यो अब त्यो नै अब मलाई लाग्थ्यो लाग्छ दाइले नै सुनाउनु भयो होला र त अब यस्तो गर्न थाल्नु नभए यस्तो नगर्ने मान्छे भन्ने चाहिँ लाग्यो अनि नभन्दै पछाडि हो नै रहेछ अब अनि त्यहाँबाट एकचोटि मैले त्यो त्यस्तै उसमा त्यही रेकर्ड पठाइरहनु भएको रहेछ कि त्यति बेला मैले सुने अब सबै कुरा भाइलाई थाहा छ नि त कि मैले बताइरहनु पर्छ भन्नुभयो कि अनि त्यहाँबाट मैले भने दाइले अब तपाईँ दुईपट्टि नै अब एउटै कुरा दुईपट्टि गर्नुहुन्छ भने त अब तपाईँले मलाई सोधेर के फाइदा म केही पनि भन्दिनँ पनि अब ऊ पनि गर्दिनँ अब म त बस्दिनँ पनि गाउँ जान्छु तपाईँ आउनु भए आउनु होइन भए जेसु गर्नु म चाहिँ जान्छु अब यहाँ ऊ गरेर भनेको अनि त बस म आइजान्छु भन्नुभयो नभन्दै दाइ त्यो ऊ हुन थालेपछि चाहिँ अब मैले त्यति भनेपछि चाहिँ दाइ त्यसको लगभग 4-5 दिनमा त्यस्तै उहाँ सेटिङ मिलाइसक्नु भएको थिएछ अनि 4-5 दिनमा आउनुभयो मैले सबै ऊ गरिसकेको छु म आउँछु कति वर्ष कति महिनाको लागि जानुभएको थियो
एक वर्षको लागि जानुभयो अनि कति महिनामा फर्किनु भयो? साढे पाँच महिनामा हजुर। तपाईँलाई फर्किने थाहा छ कि थिएन? फर्किने थाहा थिएन, म आउँछु चाहिँ भन्नुभएको थियो, अनि त्यो कुरा भाउजूलाई चाहिँ थाहा छ। तपाईँहरू तपाईँलाई मात्र आउँछु भन्नुभएको होइन, भाउजूलाई पनि भन्नु हजुर। त्यो बेलामा घटना कस्तो घट्यो? त्यो बेला भनेको त्यो अघिल्लो दिन भनेको दाई आएको दिन त्यत्रो केही कुराकानी थियो, केही पनि भएन। भाउसँग पनि त्यस्तो केही त्यो त्यसको बारेमा त्यो यस्तो भरे उस्तो अरे भन्ने कुरा निस्केन। अब अनि भोलिपल्टको उसमा चाहिँ अनि अब पार्टी खाने यताउता भन्नुभयो कि, अनि त्यसको डेट भन्नु त्यही 3 वैशाख 3 गतेको उस कुरोमा चाहिँ अब दाइ 2 गते आइपुग्नु भएको थियो भने 3 गतेको उसमा चाहिँ अनि पार्टीको कुरा भयो। त्यस्तै अब दाइले त्यो रक्सी गोल्डन वक ल्याउनु भएको थियो, अनि त्यति बेला त्यो म कहिलेकाहीँ चाहिँ अलिअलि त्यो गर्थेँ अनि खान्थेँ। अनि त्यति बेला दाइले काकी खा भने मलाई खानै मन थिएन, म खान्न दाई मलाई खानु मन पनि छैन, राम्रो सन्चाउनु छैन भन् खा केही पनि हुन्न के, अब आज पार्टी खाने हुँदा चाहिँ तँ के ठुलो भएको भन्ने खालको कुरा गर्नुभयो। अनि त्यति बेला ल ठिकै छ नि त भन्नुभयो। अनि एउटा खाइसकेर त्यो अर्को खाने बेलामा चाहिँ त्यो मलाई एक खुर्की नै खाने बित्तिकै त्यो बमिट आउँ जस्तो भयो क्या, अनि त्यहाँबाट दाई बाहिर निस्किनु भयो। अनि त्यस्तो त्यो अर्को मैले मुख हाल्ने बेलामा दाई बाहिर निस्किनु भयो, अनि त्यहाँबाट म चाहिँ कस्तो कस्तो भयो क्या, खाने बित्तिकै नै फर्किने न के हुँदो जाने भइरहेको छ कि, घाँटीमा अड्किँदै अनि कसो कसो निल्यो निल्ने, अनि बमिट आउला जस्तो भयो काहीँ नभए त्यो उनी रोक्नै सकिनँ। अनि त्यहाँबाट त्यो वाक्की वा चाहिँ हावा चाहिँ आउनु थाल्छ, अनि त्यहाँबाट म बाहिर निस्किनु पऱ्यो भन्दा ढोकाको उसमा पुगेको थिएँ। अनि त्यहाँबाट त्यहाँबाट म ढोका कट्ने लाग्दाखेरि चाहिँ त्यहीँ दाउराले हानिहाल्नुभयो कि, कसले हान्नुभयो? त्यहाँ भाउजूले दाउराले हानेर त्यहीँ ल ढालिहाल्नुभयो कि, अनि त्यहाँबाट म फेरि र पनि अझै मलाई ऊ नै भइरहेछ कि, रोकिरहेको छु बमिट आउनु खोजिरहेछ। अनि जानुभयो भन्दा त्यहाँबाट अर्को हान्दा चाहिँ म अनि त्यसपछि चाहिँ मैले केही चालै नपाउनु भयो त्यहाँ। ओके, तपाईँलाई हानेको मतलब भाउजूले हानेको भन्ने तपाईँ एकदम दुःख हुनुहुन्छ? हजुर, बहुत देख्नु भएको तपाईँलाई भाउजूले हानेको हो। अनि त्यो पार्टी गर्ने बेला चाहिँ को को हुनुहुन्थ्यो त्यो ठाउँमा? पार्टी गर्ने बेला भनेको दाईको जेठन, अनि दाई र म, भाउजू अनि भाउजूको नानी दुईजना। भाउजूको नानी घरमै हो, आफ्नै निवास नै भयो पार्टी चाहिँ? हजुर। तपाईँलाई त्यो पिटेपछि तपाईँलाई कुनै पनि कुरा याद छैन? त्यहाँबाट छैन। कति समयपछि होस आयो, के भयो त्यस पछाडि, के याद छ तपाईँलाई त्यसपछि? मलाई त होस त एकैचोटि भने गाउँ जाने बेलामा, अनि त्यहाँबाट मात्रै अलिअलि ऊ आएको, यसरी आवाज पनि आउँदैन थियो त्यति बेला त, सासले मात्रै त्यो ऊ गर्न खोजे पनि अब के कुरा पनि बिर्सिहाल्ने कि, बोल्न खोजे एकैछिनमा के कुरा गर्दा गर्दै अनि के कुरा गर्न आँटेको थिएँ भन्ने खालको ऊ भइहाल्थ्यो कि त्यति बेला। तपाईँलाई कसरी त्यसरी बमिट हुन खोज्यो, किन चाहिँ त्यो के थियो खास त्यसमा, के हो रस, त्यसको रस चाहिँ के हो, केही थाहा छ? अब त्यो मैले खाने भने त्यो चाहिँ अब त्यो खाइसकेर मैले त्यो ऊ यस्तो उँधो राखेँ, टेबलभन्दा मुनि राखेँ, अनि त्यहाँबाट मैले खानु मन नै थिएन। अब चाहिँ भयो म खान्न, कस्तो टाउको दुख्ला जस्तो भयो, अब म हुन्छ भोलि त्यत्तिकै टाउको मात्रै दुख्छ भने, अनि त्यो भन्दाखेरि यति खाएर केही पनि हुँदैन, खा कि खा भन्दा त्यो पनि, अनि त्यहाँबाट त्यो चाहिँ मैले एक कुर्की ऊ खोलिसकेको थियो कि, अनि एक कुर्की खाएँ, अनि त्यहाँबाट त्यो ऊ गरेर खाँदाखेरि कस्तो फिल भइगयो कि, म त ऊ त्यो आउँछ जस्तो हुन्छ, बमिट आउँछ जस्तो हुन्छ, बमिट आइ पनि हाल्दैन, वाक्कै वा चाहिँ आउनु थाल्यो। अन्त एकछिनमा चाहिँ आउन लाग्यो, म बाहिर निस्किनु पऱ्यो भने के, त्यो ढोकामा पुग्दाखेरि अनि त्यो ऊ गरेर ढोकामा पुग्दा पुग्दै त्यहीँ ढोकाबाट बाहिर निस्किनु नपाएँ, त्यहीँ नै लडाइहालेँ। अनि पछि हस्पिटलमा जानुभयो, तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, के खालको रिपोर्ट आयो तपाईँको, किन चाहिँ यसरी तपाईँलाई भोमिट हुन खोजेको त, त्यो गोल्डन खाने बित्तिकै त कसैलाई पनि भोमिट हुँदैन? त्यो हुँदैन थियो पहिला पनि, अलिअलि त्यो गर्दाखेरि पनि हुँदैन थियो, त्यति बेला भनेको चाहिँ अब खोइ त्यही ऊ पोइजन मिसाइदिएको रहेछ र त त्यस्तो भयो नि। पोइजन मिसाएको कुरा हजुर, त्यही पोइजन मिसा। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।